वडा सदस्यमा निर्वाचित भएर जनताको माझमा गएर जनताको सेवामा आफ्नो जीवन अर्पण गरिराख्नु भएका धेरै पूर्व जनप्रतिनिधिहरू पनि छन्। त्यसकारण यो 5 वर्ष सहज रूपमा अगाडि बढ्नेछ भनेर मैले अपेक्षा गरेको छु र हामी सबैको उद्देश्य एउटै हो। अघि पनि मैले भने र हामी सबैले भन्ने गरेको त्यही छ र मैले यो सुरुको दिनमा पनि उपप्रमुखजीको सल्लाह गरेर आजको बैठकको योजना पनि तयार गरेको छु। के निर्णय गर्दाखेरि असहजता स्थित नहोस्, के असमझदारी बन्यो भने पनि खाते राखेर फेरि सल्लाह गरेर अगाडि बढाउँदा भनेर आज बोर्ड बैठकको पहिलो बैठकको निर्णय एजेन्डाहरू हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ। काठमाडौँमा देखिएको फोहोर व्यवस्थापन, वातावरण, प्रदूषण नियन्त्रण, ट्राफिक व्यवस्थापन, मोनोरेल, ठुला यी बसहरू सञ्चालन गर्नु आजको आवश्यकता हो। काठमाडौँका नदीहरू प्रदूषण भएका छन्, ती हाम्रा सभ्यताका आधार स्तम्भ हुन्, यिनको संरक्षण गरिएन भने हाम्रो जीवनमाथि सङ्कट आउँछ। बालबालिका, महिला एवं ज्येष्ठ नागरिकहरूको उचित सम्मान, महिलाहरूलाई सत्ता, शिक्षा र सम्पत्तिमा एवं जल, जमिन, जङ्गलमा पहुँच र योग्य बनाउन लागि म दिनरात लाग्नेछु। हाम्रो काठमाडौँ सहरको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा विकसित गरी समृद्ध, आधुनिक र न्यायपूर्ण समाज निर्माणका लागि म निरन्तर क्रियाशील रहनेछु।